नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको विशेष कार्यक्रम समाचार चक्रमा स्वागत छ। समाचारभित्र न्याय, समाचारभित्र तथ्य र समाचारभित्र सत्य खोतल्ने अभियान समाचार चक्रमा उपस्थित छु म कृष्ण तिमल सिन्हा। अहिले हामीले सुन्ने समाचार, हामीले पढ्ने र हामीले देख्ने समाचारमा पूर्वाग्रह गाडिएको छ। पूर्वाग्रहले सिङ्गो पत्रकारिताको मर्ममा प्रहार गरिरहेको छ। त्यसैले आम सञ्चारप्रति नागरिकको आस्था कमजोर बन्दै गएको छ। अझै पनि समाचार र सन्दर्भहरू निरन्तर औपचारिकतामा मात्रै सीमित भइरहेका छन्। त्यसैले हामीले आम सञ्चार माध्यमप्रति थुप्रिएको त्यो अविश्वास र विसङ्गतिको डङ्गुर सोर्ने प्रयत्न गरेका छौँ। हामीलाई थाहा छ समय लाग्छ, तर भोलि इतिहास पक्कै लेखिनेछ। त्यसैले नेपाली पत्रकारितामा भित्रिएको औपचारिकताबाट माथि उठ्दै हामी त्यही तटस्थता अनि निर्भीकताको इतिहास लेख्ने कडीमा उभिएका छौँ। त्यसैको निरन्तरता हो समाचार चक्र। लागौँ आजको प्रस्तुतितर्फ। सरकारले स्थानीय तहको चुनावको मिति तोकेको छ, तर समीक्षा अवधिमा स्थानीय सरकारले कति काम गर्न सके अथवा सकेनन्? स्थानीय तहमा देखिएका विकृति विसङ्गति घटाउन अब के गर्ने? अब चुनिएर आउने जनप्रतिनिधिलाई मर्यादित, जवाफदेही अनि पारदर्शी कसरी बनाउने भन्ने प्रश्नमा भने राजनीतिक दलहरू अहिलेसम्म चुइक्कै बोलेका छैनन्। यसरी अहिले देखिएका विकृति विसङ्गतिको डङ्गुरमा बसेर अर्को कर्मकाण्डी चुनाव गर्दा विद्यमान प्रणालीका सन्दर्भमा उठेका तमाम प्रश्न निरूपण होला त? यो अहिलेको महत्त्वपूर्ण प्रश्न हो। 5 वर्षको अवधिमा स्थानीय सरकार, प्रदेश र सङ्घको वास्तविक स्वरूप छर्लङ्ग भएको छ। न सङ्घीय संसदको तल्लो सदनका रूपमा रहने प्रतिनिधि सभाका सदस्यले जनताको मन जित्न सकेका छन्, न माथिल्लो सदनको रूपमा रहने राष्ट्रिय सभाका सदस्यले यो प्रणालीमा देखिएका विकृति विसङ्गति चिर्न सल्लाहकार विज्ञको भूमिका खेल्न सकेका छन्। अझ राष्ट्रिय सभा कार्यकर्ता थानको लगाउने थलोका रूपमा रूपान्तरण भएको छ। यो अवधिमा उन्नत व्यवस्थाको उन्नत अभ्यास भनिएको 7वटा प्रदेशले त झनै जनपक्षीय काम गर्ने प्रश्नमा सिनको भाँचेका छैन। 4 वर्षको बिचमा कुनै पनि प्रदेशले राजनीतिक स्थायित्वको सन्देश दिन सकेका छैन। पटक पटक प्रदेश प्रमुख फेरिराख्ने र आफू अनुकूलको कर्मचारी प्रशासन लाद्ने केन्द्रको मनोदशाले प्रदेश सरकारलाई झनै बदनामीको शिकार बनाएको छ। अब कतिपय कुराहरूमा केन्द्र सरकारले उदासीनता देखाएको र अस्तव्यस्त रूपमा रहेको, गन्तव्यविहीन तरिकाले गुज्रिरहेको अहिलेको 7वटा प्रदेशको प्रदेश सरकारहरूका कारणले नै स्थानीय सरकारहरूले मौजुदा क्षेत्रमा अथवा अनुसूची 8 भित्रका 22वटा अधिकार क्षेत्रमा कानुन बनाएर निर्वाध तरिकाले अगाडि बढाउने कुरामा उहाँहरूको सायद अत्यन्त सकारात्मक सहयोगै रहेन। त्यसै कारणले बदनाम त म भन्दिनँ, तर राम्रो किसिमको एउटा उत्साहजनक प्रोत्साहन हुने किसिमका क्रियाकलापहरू प्रदेश सरकारबाट कहीँ पनि त्यस्तो देखिएन। नेपालको संविधान 2072 को धारा 56 को उपधारा 1 मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भन्ने स्पष्ट लेखिएको छ। साथै उपधारा 2 मा नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले यही संविधान तथा कानुन बमोजिम गर्नेछन् भनिएको छ। यो व्यवस्था र अधिकारका बावजुद केन्द्रदेखि तल्लो तहसम्म कुनै पनि सरकारले नागरिकले पाउने सुविधा र पूर्वाधार विकासको प्रश्नमा परिवर्तनको अनुभूति गराउन सकेका छैन। यही अनुभवलाई निरन्तरता दिन मुलुक अहिले फेरि स्थानीय तहको निर्वाचनको तयारीमा यथास्थितिमा होमिएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 1 बमोजिम विक्रम सम्वत 2079 साल वैशाख 30 गते शुक्रबारका दिन एकै चरणमा देशभरका सबै गाउँपालिका र नगरपालिकाको निर्वाचन गर्ने। मुलुक सङ्घीयतामा गइसकेपछि स्थानीय तहको व्यवस्थापनलाई पहिलो समस्या मानिएको थियो। तर पनि 3 चरणमा भएको चुनावबाट करिब 13,000 जनप्रतिनिधि निर्वाचित भएर आए। अहिले उनीहरू नयाँ वैधानिक नेतृत्वलाई जिम्मेवारी र अनुभव सुम्पने संवैधानिक चरणमा पुगेका छन्। तर अधिकांश जनप्रतिनिधिले
सुखद अनुभव हस्तान्तरण गर्ने काम केही पनि गरेका छैनन्। विगतको सरकारले गरेका कामहरूले एउटा संविधानलाई सफल कार्यान्वयन गर्दै अगाडि बढ्ने र नेपाली जनताले प्राप्त गरेका अधिकारहरूलाई व्यवस्थित ढङ्गले अगाडि गर्न सकिन्छ भन्ने एउटा हिसाबले अगाडि बढेको थियो। तर अहिले बिचैमा जुन कोर्स चेन्ज भएको छ र अहिलेको सरकारले जसरी एउटा स्थानीय तहहरूलाई फरक ढङ्गले परिभाषित गर्दै अधिकार क्षेत्रको सन्दर्भमा समेत जसरी अगाडि बढेको छ त्यसमा साझा एकल सूची जे छन् अधिकारका त्यो अनुसारले काम गर्ने वातावरण बन्न पर्छ। अधिकांशले 5 वर्षे कार्यकाल जनप्रतिनिधिको कर्तव्य, भूमिका र सुविधा सम्बन्धी व्यवस्था बाहिर गएर भ्रष्टाचार, अनियमितता, विकृति र विसङ्गतिको पर्यायका रूपमा आफूलाई उभ्याएका छन्। केही अपवाद बाहेक अधिकांश जनप्रतिनिधिको अवस्था उस्तै छ। यो अहिले विद्यमान संविधान अनुसार दोस्रो पटक चुनावको तयारी हुँदै गर्दा उठिराखेको महत्त्वपूर्ण प्रश्न हो। गएको यो 5 वर्षभित्र के अनुभव हामीले बटुल्यौँ त? कमी कमजोरी कहाँ रह्यो र संहिताको कार्यान्वयनमा देखा परेका विसङ्गति र विकृतिहरूलाई कसरी निवारण गर्ने अथवा न्यूनीकरण गर्ने भन्ने कुरामा उहाँहरू चुक्नु भएको छ। यसको परिणाम अथवा यसको फल उहाँले आगामी चुनावमा पनि भोग्नुपर्ने हुन्छ। जस्तै अहिले मैले प्रष्ट रूपबाट भन्दा के छ भने अहिलेको प्रदेश सरकारको गतिविधि र प्रदेश सरकारको संरचनाको बारेमा एउटा प्रश्नवाची चिन्ह उठेछ। अहिले पनि धेरै स्थानीय तह पुरानै भौतिक, मानवीय र वित्तीय स्रोत साधनको भरमा चलेका छन्। तैपनि धेरैवटा साबिकका गाउँ विकास समितिलाई पालिकाको एउटा वडा बनाइएकाले विकासमा नागरिकको पहुँच झनै टाढिएको छ। जनप्रतिनिधिमा मौलाएको सुविधाभोगी मानसिकताले नागरिक उल्टै कर, सेवा शुल्क अथवा दण्ड जरिवानाको बोझमा परेका छन्। जनताको त्याग अनुरूपको विकास कतै पनि देखिएको छैन। जनप्रतिनिधिले स्थानीय साधन स्रोत, अनुदान अथवा कर शुल्कलाई दुहुनो गाई मात्रै बनाएका छन्। तर मूलधारका राजनीतिक शक्ति तमाम विकृति विसङ्गति समीक्षा गर्न अझै तयार छैन। चुनावको चर्चासँगै दलहरूको स्वार्थ प्रेरित राजनीतिक सौदाबाजी सुरु भएको छ। जेठको 5 गतिको बिचमा चाहिँ त यिनले त परिकल्पना गरेको देखिँदैन हैन। त्यसो भएको हुनाले चाहिँ त्यो एनसँग कसरी मिलाउने भन्ने चाहिँ थोरै चाहिँ जटिलता त हुन सक्छ हैन। त्यो चाहिँ थोरै कानुनी क्वेसनहरू त उठ्न सक्ला भन्ने लाग्छ। तर अरू त निर्वाचन गर्नुको त विकल्पै छैन, त्यसमा त समस्या छैन। बरु 5 दलले भनेको विषय चाहिँ के हो त भन्दाखेरि चाहिँ अब एनको डेडलाइन हेर्दाखेरि एन चाहिँ संविधानसँग बाँचिया छ। संविधानले कार्यावधि समाप्त भएपछि 6 महिनाभित्र निर्वाचन गर्ने भनेर भन्छ हैन। एनले कार्यावधि समाप्त हुनुभन्दा 2 महिना अगाडि निर्वाचन गर्ने भनेर भन्छ। त्यो त फरक विषय छ त्यहाँ चाहिँ। त्यसो भएको हुनाले बाजिएको हदसम्म त संविधान नै प्रभावकारी हुन्छ। त्यो त संविधानमै भएको व्याख्या हो। संविधान चाहिँ मूल कानुन हो र त्योसँग बाजिएका हदसम्मका ऐनहरू खारिज हुन्छन्। नेपालका लागि संघीयताको अनुभव पहिलो अवसर अनि दोस्रो चुनौती थियो, जसको अभ्यास स्थानीय तहको चुनाव मार्फत नेपालले सुरु गर्यो। त्यसपछि प्रदेश र सङ्घको चुनाव भयो। तर समीक्षा अवधिमा कुनै पनि तहका सरकारले यसलाई अवसरका रूपमा परिवर्तन गर्नै सकेन। अधिकांश समय चुनौती नै चुनौती देखाएर स्थानीय र प्रदेश सरकारले राष्ट्रिय ढुकुटीमा दोहन गर्ने बाहेकको काम गरेको देखिँदैन। यसको समीक्षा नगरी निर्वाचनमा जाँदा पहिलेकै परिपाटी तल्लो तहमा पुनः दोहोरिने जोखिम छ। यो चुनावको तयारी गर्दै गर्दा विज्ञहरूले उठाइराखेको प्रश्न हो। तर सरकारको नेतृत्व गरिरहेको दल नेपाली कङ्ग्रेस अहिले सबै मुद्दामा सहकार्य हुनुपर्छ भन्दै एमसीसी सम्झौतालाई मुख्य राष्ट्रिय एजेन्डा बनाएर उठाइराखेको छ। स्थानीय तहका चुनौती र स्थानीय तहका समस्याका सन्दर्भमा नेपाली कङ्ग्रेस बेखबर जस्तै छ। चुनावी चुनौती, 3 तहको सरकारका बीचमा देखिएका समस्यासँगै स्थानीय तहको सङ्ख्या हेरफेर गर्ने विगतका सहमतिबाट नेपाली कङ्ग्रेस अनि अरू ठुला दल भागिराखेका छन्। यसले यो चुनावमा समस्या ल्याउन सक्छ। एमसीसी पास भएमा सबै राष्ट्रिय समस्या समाधान हुन्छ र अहिलेको सत्ता गठबन्धन चिरकाल पर्यन्त कायम रहन सक्छ भन्ने आशय नेपाली कङ्ग्रेसले दिइराखेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायलाई नेपाललाई पत्याउने गरेको भूमिका निर्वाह गर्नु भनेको राष्ट्रिय पेचिला मुद्दाहरूलाई, राष्ट्रिय सरोकारका मुद्दाहरूलाई टुङ्गोमा पुर्याउनु हो। त्यो टुङ्गोमा पुर्याउनका लागि हामी गठबन्धनलाई पनि
जीवित राख्दै गठबन्धनलाई क्रियाशील राख्दै गठबन्धनलाई साथसाथै लिएर जाँदै यी मुद्दाहरू टुङ्ग्याउन चाहन्छौँ। तर कथम कदाचित यी मुद्दाहरूलाई चाहिँ पन्छाएर गठबन्धन जोगाउँ भन्यो भने हाम्रो त्यतातिर खासै चासो रहँदैन। त्यसो भएको हुनाले गठबन्धन एक्लैले त कुनै पनि सरकार बन्दैन, एक्लै दलको बन्दैन यति बेला निर्वाचन अगाडि। त्यसैले कुनै न कुनै गठबन्धनबाट भए पनि मुलुकको राजनीतिलाई निकास दिनुपर्छ, मुलुकका राष्ट्रिय सरोकारका विषयहरूलाई निकास दिनुपर्छ। दलहरूको यही स्वार्थ प्रेरित राजनीतिकै कारण 5 वर्षको बीचमा 7वटै प्रदेश विवादमा परे। 1 नम्बर प्रदेशले त अहिलेसम्म आफ्नो प्रदेशको नाम के हो भनेर नामसम्म तोक्न सकेको छैन, तर मन्त्रालय विभाजनको समाचार आइराखेको छ। स्थायी राजधानी तोक्ने अधिकांश प्रदेशको निर्णय विवादित छन्। यसरी प्रदेशमा चर्किरहेको विवादको प्रभाव र दबाव स्थानीय सरकारले झेल्नु परेको छ। असर विकास निर्माणमा परेको छ। आजको अवस्थामा स्थानीय सरकार कुनै पनि कारणले गर्दा प्रदेश सरकारको मातहतमा जानुपर्ने कुनै कारण छैन, त्यसको कुनै जस्टिफिकेसन पनि छैन। तर किन त्यो गरिरहेका छ भन्दा एउटा राजनीतिक आग्रह वा पूर्वाग्रहले स्थानीय सरकारले जनताको लागि गरिरहेको कामको जुन एउटा चाहिँ गति छ त्यो गतिलाई चाहिँ कमजोर बनाउन खोज्नु वा जनतामा स्थानीय सरकारहरूले गरेको कामको जुन एउटा चाहिँ महत्त्वपूर्ण पक्ष छ त्यो महत्त्वपूर्ण पक्षले नेपाली समाजमा भइरहेको आर्थिक सामाजिक लगायतका क्षेत्रहरूमा जुन रूपान्तरणकारी भूमिका खेलिरहेको छ त्यो कतै नेपालको विकासको एउटा अभियानलाई चाहिँ अवरुद्ध बनाउनका लागि खोजिएको हो कि भन्ने हामीलाई लाग्छ। नागरिकको आवश्यकता र प्राथमिकता निराकरण गर्न स्थानीय सरकार चुकेका छन्। पछिल्लो 5 वर्षको खर्च प्रणाली, बेरोजु र बजेट प्राथमिकता हेर्ने हो भने प्रदेशहरू थेग्नै नसकिने बोझ बनेर झाँगिएका छन्। हरेक हप्ता मन्त्रीको हेरफेर, मन्त्रालय विभाजन, सरकार परिवर्तन र विकास बजेटको प्राथमिकता परिवर्तनका समाचार आउनु सङ्घीयता असफलताको अर्को कारण हो, जसमा स्थानीय सरकारहरू उत्तिकै जिम्मेवार छन्। विकृति र विसङ्गति केन्द्रमा भएका एउटा उदासीनताका नजिरहरू उहाँले तल्लो स्थानीय तहसम्म छाइदिनु भयो। त्यसै कारणले अहिले भएका विकास निर्माणका क्षेत्रमा भएका विसङ्गतिहरू, अधुरा कामहरू, पुँजीगत खर्च गर्न नसकेको स्थिति, अब भनौँ 6 महिनासम्म पनि पुँजीगत खर्च 13% माथि बढ्न नसकेको र आर्थिक वर्षको बाँकी रहेको 2 महिना अवधिमा उहाँले 60-70% खर्च गरेर हिसाब मिलाउनु गर्ने जुन अभ्यास हामीले अनुकरण गरेर आएका छौँ, यसभित्र चाहिँ व्यापक तरिकाले सोच विचार गरेर अगाडि पर्थ्यो। तर यो भ्रष्टाचार निवारण गर्ने क्षेत्र उहाँहरू लाग्नु पर्थ्यो र अहिलेको जनप्रतिनिधिहरू नै धेरै जस्तो बिचौलियाको रूपबाट प्रस्तुत हुने र ठेकदार रूपबाट प्रस्तुत हुने र नेपालको प्रकृति स्रोत साधन दोहन गर्ने कुरामा हरै सक्रिय भेटिन्छ। त्यसो त प्रणालीको असफलता सिङ्गो संविधानको असफलता हो, तर मुलुक निरन्तर त्यही दिशामा अघि बढिरहेको छ। श्रृङ्खलाबद्ध चुनावी तालिका घोषणा हुँदै गर्दा सङ्घीय संसद श्रृङ्खलाबद्ध अवरोधबाट गुज्रिएको छ। चुनावका सन्दर्भमा उठेका अथवा उठ्ने प्रश्नबारे जनप्रतिनिधिले सरकारसँग सवाल जवाफ गर्न पाएका छैनन्। नेकपा एमालेको अडान अनि सरकारको एमसिसी स्वार्थ अहिले सभामुखसँग गएर ठोकिएको छ। स्थानीय चुनाव एकै चरणमा गर्ने सरकारको घोषणापछि सत्ता गठबन्धनका नेताले नै कानुनी अनि संवैधानिक प्रश्न उठाइराखेका छन्, जुन प्रश्न सङ्घीय संसदभित्र बहस हुनुपर्थ्यो। अब नीतिगत हिसाबले त अब चाहिँ वैशाख होस् कि जेठ होस् कि 30 गते होस् कि 5 गते 6 गते जेसुकै होस् त्यो त प्रब्लमको विषय भएन। पार्टीहरूलाई पोलिसीगत इस्युमा त प्रब्लमको विषय भएन। खालि विधिको हिसाबले चाहिँ तपाईँ के त भन्दाखेरि चाहिँ विधिको हिसाबले त्यो चाहिँ संविधान त जेठ 6 गते जेठ 5 गते पछि मात्रै आकर्षित हुने देखिन्छ। ऐन चाहिँ संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ। अब त्यहाँ चाहिँ अब ऐन संशोधन गर्नलाई जटिलता कहाँ छ भन्दाखेरि चाहिँ सदन प्रतिपक्षले अब्स्ट्याकल गरिरहेको छ। नेकपा माओवादी केन्द्र अथवा माधव कुमार नेपाल नेतृत्वको दलले उठाइराखेको यो संवैधानिक र कानुनी जटिलताको प्रश्नलाई नेकपा एमालेका नेताहरू चुनाव टार्ने अथवा चुनाव हार्ने मनोदशाको रूपमा आइराखेको अर्थ्याउँछन्। स्थानीय तहमा सबैभन्दा धेरै जनप्रतिनिधि रहेको नेकपा एमालेलाई समेत अहिले तल्लो तहमा उलाएको यो तमाम विकृति विसङ्गतिप्रति चासो देखिएको छैन। अझै पनि एक्लै चुनाव लड्ने, धेरै ठाउँमा चुनाव जित्ने अनि अहिलेकै विकृति विसङ्गतिलाई मलजल गर्ने नेकपा एमालेको मानसिकता देखिन्छ।
विगतमा गरेका अनेक खालका कमजोरीका कारणले भविष्यमा आफ्नो पार्टीको बाटो अन्धकार देखेका कारणले कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल सकेसम्म निर्वाचन टार्ने, निर्वाचन गर्दा पनि सकेसँग कङ्ग्रेससँग गठबन्धन गर्ने, कङ्ग्रेससँग नसक्दा एमालेसँग पनि वार्ता गर्ने खालको यसो विविध शक्तिहरू मार्फत एमालेसँग पनि कता कता साइनो जोड्न खोज्ने, सम्बन्ध नभत्कै हालौँ भन्ने खालको एउटा परिस्थिति सिर्जना गर्ने र एउटा अन्योलता सिर्जना गर्ने जुन ढङ्गले लाग्नु भएको छ, मलाई लाग्छ उहाँहरूको यो प्रवृत्तिसँग नेपाली काङ्ग्रेसका सभापति वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू पनि सचेत हुनु आवश्यक छ र नेकपा एमाले त सचेत भइसकेको छ। त्यस भएको हुनाले निर्वाचनमा मूलभूत रूपमा नेकपा एमाले एक्लै जान्छ, तर कतिपय ठाउँमा निर्वाचनमा गठबन्धन निर्माण गर्ने भन्दा पनि कतिपय ठाउँमा स्थानीय आवश्यकताका आधारमा तालमेलहरू हुन सक्छन्। त्यो कुरालाई चाहिँ नेकपा एमाले स्वीकार गरेर जान्छ। मुलुक सङ्घीय प्रणालीमा गएपछि आर्थिक अनियमितताको चाङ बढेको छ। आर्थिक अनुशासन र नियम कानुनको प्रवाह नगरी जथाभावी बजेट खर्च गर्नेमा स्थानीय तह सबैभन्दा अघि देखिएका छन्। 4 वर्षको अवधिमा स्थानीय सरकारले 4 खरब 18 अर्ब रुपियाँभन्दा बढीको बेरुजु गरेका छन्। यो स्थानीय सरकारको कुल बजेटको 5% भन्दा माथि हो। आर्थिक अनुशासन र नियम कानुनको प्रवाह नगरी जथाभावी बजेट खर्च गर्नेमा मुलुकका 3 सरकारमध्ये स्थानीय तह सबैभन्दा अराजक देखिएका छन्। सङ्घको कानुन बेसी प्रभावकारी हुने, त्योसँग प्रदेश र स्थानीयको नबाजिने र स्थानीयको प्रदेश र सङ्घकोसँग बाजिनु हुँदैन। हामी त्यो पनि मान्न तयार छौँ, तर संविधानले स्वायत्तता ढङ्गले तिमी आफै काम गर भनेको सन्दर्भमा कसैको पनि नियन्त्रण भनेको त्यो संविधान च्यात्ने काम हो, संविधानको बर्खिलापको काम हो। यो हामी कसैबाट हुनु हुँदैन र त्यो सह्य हुँदैन भन्ने हाम्रो प्रष्ट धारणा छ। स्थानीय तहको बेरुजु सङ्घ र प्रदेशको तुलनामा झन्डै दोब्बर छ। यो आँकडा वर्षेनी बढिराखेको छ। बेरुजु हरेक वर्ष झन्डै दोब्बर अङ्कले बढेको छ, महालेखाको पछिल्लो प्रतिवेदनले भनेको छ। स्थानीय तहले सामाजिक सुरक्षा, सवारी साधन खरिद, योजना वितरण, सेवा तथा वस्तु खरिद, आर्थिक सहायता वितरण, दिवा खाजा वितरण, कर्मचारी नियुक्ति भत्ता वितरण जस्ता शीर्षकमा जताततै आर्थिक अनुशासन मिचेका छन्। यो अवस्थामा यथास्थितिमा चुनाव गर्दा स्थानीय तहका जनप्रतिनिधिले अहिले अङ्गीकार गरेको राजस्वी प्रवृत्तिकै निरन्तरता फेरि दोहोरिनेछ। जनताले फेरि पनि बोझिलो कर अनि सेवा शुल्क, झन्झटिलो प्रशासनिक झमेला झेल्नेछन्। स्थानीय तहको बजेट अहिले जस्तै गाडीदेखि साडी खरिदमा सकिनेछ। राज्य स्रोतको दोहन रोकिने छैन। स्थानीय सरकार फेरि पनि आफू निकटका कार्यकर्तालाई पोस्ने गरी कुनै मापदण्ड नबनाई आर्थिक सहयोगका नाममा मोटो रकम वितरण गर्ने अखडा मात्रै बनिरहनेछन्। वितरणमुखी बजेट ल्याउने, जथाभावी अनुदान बाँड्ने अनि आर्थिक सहायता दिने, भत्ता खाने, आसेपासे नियुक्ति गर्ने, ठेक्का पट्टामा हिनामिना गर्ने, उपलब्धिहीन कार्यक्रम र आयोजनामा ठुलो रकम खर्चिने जस्ता अनियमितता रोक्ने राष्ट्रिय प्रतिबद्धता बिना स्थानीय तहमा जनप्रतिनिधि हुनु अथवा नहुनुले जनतालाई खासै फरक पार्दैन। यो 5 वर्षे कार्य अनुभवले देखाएको साझा समस्या हो। प्रणालीको असफलता सिङ्गो संविधानको असफलता हो, तर मुलुक निरन्तर त्यही दिशामा अघि बढिरहेको छ। दलहरूको अलोकप्रियताकै कारण जनतामा व्यवस्थाप्रति वितृष्णा बढिराखेको छ। यही वितृष्णाकै बीचमा मुलुक श्रृङ्खलाबद्ध चुनावी तालिकामा अब प्रवेश गरेको छ। तर चुनावी चुनौती र राष्ट्रिय सरकारको विषयमा बहस हुनुपर्ने सङ्घीय संसद श्रृङ्खलाबद्ध अवरोधको शिकार भएको छ। चुनावका सन्दर्भमा उठेका प्रश्न, संविधानको विषयमा उठेको प्रश्न अनि प्रणालीमा उन्नत बनाउने विकल्प र विषयका सन्दर्भमा उठेको प्रश्नका बारेमा जनप्रतिनिधिले सवाल जवाफ गर्न पाएका छैनन्। नेकपा एमालेको आड र सरकारको एमसिसीको स्वार्थ सभामुखसँग गएर ठोकिराखेको छ। स्थानीय चुनाव एकै चरणमा गर्ने सरकारको घोषणापछि सत्ता गठबन्धनका नेताले नै कानुनी संवैधानिक प्रश्न उठाउन थालेका छन्। यसरी छोटो अवधिमै किन यो संविधान अनि यो प्रणालीमाथि यसरी प्रश्न उठ्यो त?
यो प्रश्न महत्त्वपूर्ण छ। यो समग्रमा यो प्रणालीको बारेमा विचार गर्नुपर्दा यो प्रणाली कुनै पनि प्रणाली वास्तव नराम्रो हुँदैन कि त्यो प्रणालीको चाहिँ मतलब के भने म्यानेजमेन्ट कसले गर्छ र त्यो कसरी चाहिँ चलिरहेको हुन्छ र कसरी चलाउने भन्ने कुराको सारथी भन्नुहोस् न राम्रो भयो भने त्यो गाडी बिस्तारै चलेर जान्छ। अब यहाँ त कुरो कि सारथी नै मतलब भ्रष्ट छ बदमास छ होइन। जस्तोसुकै प्रणाली आए पनि यहाँ चाहिँ नेपालमा चाहिँ नि यो अहिलेको चाहिँ यो पार्टी सिस्टम र अहिले पार्टीमा भएका संलग्न भएका चाहिँ व्यक्तिहरूको चाहिँ कारणले गर्दा नेपालमा कुनै पनि मतलब प्रणाली चल्न सक्दैन हेर्नुहोस्। किनभने चाहे त्यो प्रेसिडेन्ट फर्म अफ गभर्मेन्ट होस् या प्राइम मिनिस्टर मतलब के भने सिस्टम होस् या संसदीय सिस्टम होस् या अहिलेको चलेको जस्तो लोकतान्त्रिक चाहिँ गणतन्त्रात्मक सिस्टम चल्दैन, कुनै हालतले चल्दैन। यो फेल भइसक्यो। यो फेल हुनुको मूल कारण के हो भने भ्रष्टाचार हो। हेर्नुहोस् त्यो भ्रष्टाचारलाई कसैले पनि मतलब के भनेदेखि विचार गर्न सकेका छैन। मान्छे नजरअन्दाज गरेको छ, गर्छ खान्छ, अब यही त हो नि भन्ने छ, त्यो हुँदैन। त्यसैले यसमा के छ भने मेरो एउटै भनाइ छ। मेरो 51 सालदेखिको मेरो डिमान्ड अथवा माग कि वास्तवमा सिस्टम स्वयंमा नराम्रो हुँदैन, सिस्टममा परिचालक नराम्रा हुन्छन्। त्यो सिस्टमका परिचालकहरूलाई यस्तो किसिमको चाहिँ एउटा त्रास हुनुपर्छ कि मैले यदि सिस्टममा बसेर मैले नराम्रो काम गरेँ, भ्रष्टाचार गरेँ भने मेरो मृत्यु पक्का छ, मेरो समाप्ति पक्का छ, मेरो समूहको समाप्ति पक्का छ, मेरो परिवारको समाप्ति पक्का छ भन्ने कुराको एहसास दिनु पऱ्यो कि त्यो एहसास होइन अरू के होइन, कानुन हो। हेर्नुहोस् ठुलो कुरो होइन। त्यसैले कानुन मैले त 2051 सालदेखि आवाजलाई चाहिँ आफ्नो उच्च शब्दमा बोलिआएको छु, कतिमा पुगेकै छैन मेरो। त्यो के हो भने भ्रष्टाचारलाई नियन्त्रित अवस्थामा नराखेसम्म सिस्टम चल्दैन र भ्रष्टाचारीलाई मतलब के भने त्यो नियन्त्रित अवस्थामा राख्नलाई कानुन बोल्यो चाहियो। त्यो कानुन के हो भने भ्रष्टाचार ठहर भइसकेपछि उसको परिवार र उसको नाममा र उसको परिवारमा भएको सारा सम्पत्ति राष्ट्रियकरण गर्ने एउटा, दोस्रो चाहिँ मतलब के भनेदेखि मृत्युदण्ड दिने कानुन त कानुन हो नि। अब मृत्युदण्ड दिने कानुनलाई चाहिँ बनाउनु हुँदैन भन्ने यहाँ हल्ला चलिरहेछ। ए बाबा त्यो मृत्युदण्ड दिने कानुन गर्नु हुँदैन भन्ने मानव अधिकारवादी अमेरिकाले मृत्युदण्डको कानुन बनाएको छ, तपाईँलाई थाहा छ। युरोपमा मृत्युदण्ड कानुन छ, भारत नजिकै मृत्युदण्ड कानुन छ, चीनमा त मृत्युदण्ड त यस्तो कि भ्रष्टाचारको 5 रुपियाँ खाए पनि मृत्युदण्ड त्यहाँ त हेर्नुहोस्। कमसेकम महिनाको तपाईँको चाहिँ नि 8-10 जना 15 जना चाहिँ मतलब कि चीनमा ह्याङ गरिरहेका हुन्छ, या त इन्जेक्सनबाट मारिरहेका हुन्छ, या त ह्याङ गरिदिया हुन्छ, या गोल ठोकेर मारिदिया हुन्छ भ्रष्टाचारीलाई। त्यसैले यहाँ पनि त्यस्तो भ्रष्टाचारीलाई मृत्युदण्ड दिने बा उसको सारा चाहिँ मतलब के भने परिवारको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण त्यो सुनवाई हुँदैन, नसुनवाई। यहाँनिरबाट मैले तपाईँलाई यो प्रणालीको असफलताको सन्दर्भमा मैले संघीयतालाई को सन्दर्भमा प्रदेशलाई फुत्त झिकेर बाहिर राखेँ भने चाहिँ चल्छ? चल्दैन। त्यो त राख्नुपर्छ त्यो त संघीयताले जुन विचित्र देखाइरहेको छ त्यो संघीयता त बाहिर राख्नै पर्छ। किनभने नेपाल अब हेर्नुहोस् अहिले भर्खर जनगणनाले 3 करोड पनि पुगेर हिँड्छ। बिहारको कति छ, युपीको कति छ, एउटा भारतको एउटा प्रदेशको कति छ जनसङ्ख्या भन्नुहोस् न। युपीको अहिले चाहिँ तपाईँको 16-18 करोड छ, बिहारको चाहिँ मतलब कि 10-15 करोड छ, बङ्गालको चाहिँ तपाईँको चाहिँ अहिले 18 करोड छ भने हाम्रो जस्तो नेपाल 3 करोड पनि रहन्छ भनौँ न। त्यसमा पनि 50 लाख जनता चाहिँ नागरिकहरू चाहिँ विदेशमा गएर काम गरिरहेका छन् भने टोटल कति छन् त, बुढा कति अब बालक कति भन्दाखेरि जति छन् सब कार्यकर्ता भएर बसेका छन्। एक-एकवटा चाहिँ मतलब के भने पार्टीको 8-10वटा 15वटा पार्टी त कति तपाईँको 100 पार्टी छ। त्यसैले कुरो के छ भने यो चाहिँ नि व्यवस्थालाई कुनै हालतले पनि मतलब के भने हामीले चाहिँ अघि गर्न अपनाउनै सक्दैनौँ, ओन गर्नै सक्दैनौँ कि हामीले यसलाई यसमा जानै सक्दैनौँ। त्यस कारणले यसलाई संहितालाई खारिज मात्र होइन, यसको धेरै कुराहरू छन्। जस्तो दलीय के आयोग, दल आयोग भने के हो, दलित आयोग भने के हो। राजा महेन्द्रले 2020 सालमै तपाईँको चाहिँ मुलकी ऐन बनाएर दलित भन्न पाइन्न, दलित यदि भन्छ त्यतिखेर जरिवाना गर्न पर्छ भन्ने हुँदै दलित त्यतिखेर तिनै थिएन, नाम मेट भइदिएको थियो पञ्चायतमा दलित। अब दलित त यिनीहरूले इमर्ज गरे र दलित आयोग बनाइदिए। अब विभाजन गर्ने त ठुलो र म सानो भन्ने त्यस कारण अहिलेको सिस्टमले नै यो आयोगहरूको धेरै गठन, मुस्लिम आयोग, दलित आयोग गरेर विखण्डनतिर जान खोज्यो र यता चाहिँ तपाईँको चाहिँ के अरे प्रदेशको चाहिँ मतलब के परिकल्पना गरेर प्रदेश चलेकै छैन। 4 वर्ष भयो देख्नुहोस्, 4 वर्ष भयो प्रदेश भएको, 7वटा चाहिँ मुख्यमन्त्री छन्, सिडिओभन्दा विक छ। ल बताउनुहोस्, कुनै कानुन बनाएको छैन। मतलब के भने यो कसरी चल्छ? यो
स्थानीय तहहरूले सामाजिक सुरक्षा, सवारी साधन खरिद, योजना वितरण, सेवा तथा वस्तु खरिद, आर्थिक सहायता वितरण, दिवा खाजा वितरण, कर्मचारी नियुक्ति, भत्ता वितरण जस्ता कैयौँ शीर्षकमा जताततै आर्थिक अनुशासन मिचिराखेका छन्। यो अवस्थामा यथास्थितिमा चुनाव गर्दा स्थानीय तहका जनप्रतिनिधिले अङ्गीकार गरेको राजसी प्रवृत्तिको निरन्तरता मात्रै हुन सक्छ। जनताले फेरि पनि बोझिलो कर अनि सेवा शुल्क, झन्झटिलो प्रशासनिक झमेला झेल्नुपर्ने हुन्छ। स्थानीय तहको बजेट गाडीदेखि साडी खरिदमा सकिनेछ। राज्य स्रोतको दोहन अझै रोकिने छैन। स्थानीय सरकार फेरि पनि आफू निकटका कार्यकर्तालाई पोस्ने गरी कुनै मापदण्डै नबनाई आर्थिक सहयोगका नाममा मोटो रकम वितरण गर्ने अड्डा मात्रै बनिरहनेछन्। यो सच्चिनुपर्छ। यदि यही विकृति अन्ततः व्यवस्था पतनको कारण बन्यो भने अन्यथा नहुन सक्छ। हवस् त, समाचारभित्र न्याय, समाचारभित्र तथ्य र समाचारभित्र सत्य खोतल्ने अभियान कार्यक्रम समाचार चक्र आजलाई यति नै। अर्को अङ्कमा फरक विषयका साथ उपस्थित हुने नै छौँ। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।